सभामुख महोदय, नेपालको संविधानको धारा 193 ले व्यवस्था गरेका आधारमा कर्णाली प्रदेश सभाको नियमावली 2079 को दफा 153, 154, 156 र 157 लाई आधार मानेर कर्णाली प्रदेश सभाले 4 वटा विषयगत समितिहरू जसरी गठन गर्ने एउटा चाहिँ प्रक्रिया अगाडि बढायो, त्यसैका आधारमा समितिहरूले एउटा आवामा आफ्नो कार्यकालमा भए गरेका गतिविधिहरूलाई सम्मानित सदनमा जानकारीका लागि सभामुखको अनुमति लिएर पेश गर्ने जुन खालको एउटा चाहिँ प्रावधान प्रदेश सभा नियमावली 2079 को दफा 171 का आधारमा टिकेर चाहिँ मैले सार्वजनिक लेखा समितिको प्रतिवेदनलाई यो आवाको विशेष गरी 2079 को आवाको भए गरेका रिपोर्टहरूलाई पेश गरेर म सभामुख महोदयको अनुमति लिएर म सम्मानित सदनमा केही आफ्ना प्रतिवेदन र आफ्ना विचार व्यक्त गर्ने अनुमति चाहन्छु। सार्वजनिक लेखा समिति विभिन्न निकायका सार्वजनिक लेखासँग सम्बन्धित अध्ययन तथा वित्तीय सुशासन सम्बन्धमा देखा परेका विरोधी सम्बन्धी विषयहरू रहेको कुरा सम्मानित प्रदेश सभामा अवगत नै छ। सोही व्यवस्था अनुसार सरकारलाई प्रदेश सभाप्रति उत्तरदायी जवाबदेही बनाउन सरकारबाट भए गरेका काम कारबाहीहरूको निगरानी मूल्याङ्कन गरी आवश्यक निर्देशन राय सुझाव सल्लाह दिन समितिको मुख्य काम रहेको यहाँहरूका बीचमा जानकारी गराउन चाहन्छु। साथै समितिको कार्यक्षेत्रभित्रका मन्त्रालय अन्तर्गतका निकायहरूको नीति तथा कार्यक्रम, स्रोत परिचालन, व्यवस्थापन, आय विवरण, सम्पत्ति र खर्चको स्थिति तथा कार्यान्वयनको मूल्याङ्कन गरी सम्बन्धित निकायलाई आवश्यक निर्देशन दिने लगायतका कार्यक्षेत्र रहेका छन्। सार्वजनिक लेखा समिति प्रदेश सभाको एउटा महत्त्वपूर्ण विषयगत समिति हो र सार्वजनिक लेखा समिति सार्वजनिक कोषको प्रमुख संरक्षक पनि हो। माननीय सभामुख महोदय, समितिको कार्यक्षेत्रभित्रका महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमाथि विचार विमर्श गरी सार्वजनिक खर्च गर्ने परिपाटीमा यसको नियमितता, औचित्यता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र त्यसको कार्यान्वयन गर्नेतर्फ वाञ्छित प्रगति हुन सकेको छ वा छैन, आर्थिक अनुशासन उल्लङ्घनकर्तालाई कानुनको दायराभित्र ल्याउन सकेको छ वा छैन, सुशासन अभिवृद्धि गर्नेतर्फको काम कारबाहीको स्थिति सन्तोषजनक छ कि छैन भन्ने विषयमा अध्ययन गरी उल्लेखित कार्यहरूलाई दक्षतापूर्वक सञ्चालन गराउन अवलम्बन गर्नुपर्ने नीति र कार्यप्रणालीबारे खुलाई प्रदेश सभामा प्रतिवेदन पेश गर्नु यस समितिको प्रमुख कार्यक्षेत्रभित्र पर्दछ। यस प्रतिवेदनमा हालसम्म समितिद्वारा सम्पादित कार्यहरूलाई समेटिएको छ। यस आर्थिक वर्षमा अघिल्लो कार्यकालको समितिको कार्यकाल सकिएको र दोस्रो कार्यकालको लागि चुनावी कार्यक्रम पश्चात विभिन्न प्रक्रियाहरू पुरा हुँदै 2080 जेठ 14 गते सभापति अथवा समितिको निर्वाचन भई सभापति चयन भई समितिको पहिलो बैठक बसेको थियो र यस आर्थिक वर्षमा अघिल्लो कार्यकालको साउन 4 गतेदेखि भदौ 28 गतेसम्म 4 वटा बैठक बसेका छन् र खासै त्यो बैठकमा नीतिगत रूपमा र त्यस्तो खालको कुनै त्यस्तो एउटा निर्णय भएको छैन र विशेष गरी जेठको 14 देखि अहिले असाढको चाहिँ 27 गतेसम्म 9 वटा बैठक, वर्षभरि 13 वटा बैठक बसेको म यहाँहरूका बीचमा जानकारी गराउन चाहन्छु। सभामुख महोदय, कर्णाली प्रदेशको आर्थिक वर्ष 2075-76, 76-77 को महालेखा परीक्षकको प्रतिवेदन सम्बन्धमा समितिमा दफावार छलफल पश्चात आवश्यक छलफलका लागि आर्थिक मामिला तथा योजना मन्त्री माननीय देवराज सिंह, मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका निमित्त सचिव, आर्थिक मामिला तथा योजना मन्त्रालयका निमित्त सचिव, प्रदेश लेखा कार्यालयका कार्यालय प्रमुख
लाई समितिमा बोलाइ छलफल गरियो। हालसम्म बिरुजुका सम्बन्धमा भएका प्रगति र फरचेटका सम्बन्धमा मन्त्रालयले गरेका क्रियाकलापबारे जानकारी लिई तत्काल सो सम्बन्धमा प्रक्रिया थाल्न र लिखित रूपमा प्रतिवेदनमा उठेका विषयका सम्बन्धमा विवरण पेश गर्न निर्देशन समेत दिइयो, जसमा आर्थिक वर्ष 2074-75मा प्रदेश सरकारको यथार्थ खर्च 23,43,24,000 भएकोमा महालेखा परीक्षकको प्रतिवेदनले खासै बिरोजी र असुल उपरको त्यति नदेखाएको र विशेष गरी आर्थिक वर्ष 2075-76, 76-77 को महालेखा परीक्षकको प्रतिवेदन उप दफावार अध्ययन छलफल गरी हालसम्मको बिरोजी फरचेटको अवस्थाको जानकारी लिई हालसम्म प्रदेश सरकारका विभिन्न मन्त्रालय, मातहतका कार्यालय, आयोग, सचिवालयका पदाधिकारी तथा कर्मचारीको नाममा रहेको असुल गर्नुपर्ने बिरोजी आर्थिक वर्ष 2079-80 भित्रै सम्भव भए असुल उपर गर्ने निर्देशन समेत दिइयो। साथै मन्त्रालयको बिरोजीको अवस्थाबारे बुझ्न उपसमिति गठन भई मन्त्रालयमा बुझ्ने काम भयो। मिति 2080 असार 22 गते अन्य समितिका सभापति, सचिवालयका पदाधिकारी, केही सार्वजनिक सामाजिक व्यक्तित्वहरूसहितको कार्यशाला सम्पन्न भयो, विशेष गरी बिरोजीको सन्दर्भलाई लिएर। मुगु जिल्लामा रहेका कर्णाली प्रदेश सरकारका मातहतका कार्यालय प्रमुख र लेखा प्रमुखहरू बीच महालेखा परीक्षकको प्रतिवेदनले औल्याएका बिरोजीका सम्बन्धमा विभिन्न निर्देशन दिइयो। 2080 असार 23 गते सार्वजनिक लेखा समितिको सभापति तथा समितिका सदस्यहरूबाट प्रदेश गौरवको आयोजनाको रूपमा रहेको प्रदेश रङ्गशालाको स्थलगत अनुगमन गरी आवश्यक निर्देशन गरियो। आर्थिक वर्ष 77-78, 78-79 को महालेखा परीक्षकको प्रतिवेदन सभामा पेश भएको छ र यसमा समितिले दफावार छलफल गर्ने क्रम अब बाँकी छ र त्यो क्रमशः हामी यस उपर छलफल गर्ने म यहाँहरूका बीचमा जानकारी गराउन चाहन्छु। महालेखा परीक्षकको 5औं प्रतिवेदन अनुसार कर्णाली प्रदेशको सरकारी कार्यालय र अन्य सङ्घ संस्था तथा समितितर्फ आर्थिक वर्ष 2074-75 देखि 77-78 सम्म 2,65,50,83,000 र आर्थिक वर्ष 78-79 को रु 1,68,84,02,000 समेत जम्मा 4,34,34,85,000 हालसम्मको बिरोजी रहेको म यो सम्मानित सदनमा चाहिँ जानकारी गराउन चाहन्छु। बजेट कार्यान्वयन व्यवस्थापनमा सुधार गर्दै बजेट विनियोजन र खर्च उपलब्धिमूलक बनाउँदै पुँजीगत खर्च वृद्धि गर्दै प्रदेश सञ्चित कोष लगायतका कोषहरू प्रदान गरिने अनुदान रकमको सम्बन्धमा अत्याधिक मात्रामा चाहिँ अनुगमन र निगरानी गर्नुपर्ने म यो सम्मानित सदनमा अनुरोध गर्न चाहन्छु र त्यही अनुसार समितिले महसुस गरेको स्थिति पनि छ। प्रदेश सरकारको आर्थिक कारोबारमा महालेखा परीक्षकबाट औल्याएका त्रुटिलाई सुधार गरी आर्थिक अनुशासनको पालना गर्नुपर्दछ। प्रदेश कार्यालयहरू स्थापनाको सुरुवाती भन्दा दोस्रो चरणको दोस्रो कार्यकालको अवस्थामा आइसकेको हुनाले प्रभावकारी सेवा, आन्तरिक लेखा परीक्षण, खरिद लगायतका कानुनको पालना, अनुगमन तथा नियमन र कर्मचारी तन्त्रमा जिम्मेवारी वहनको स्थितिमा बढोत्तरी गरी बिरोजी न्यूनीकरणमा ध्यान दिनुपर्ने महसुस गरिएको छ। माननीय सभामुख महोदय, समितिले गरेका विभिन्न निर्णय तथा निर्देशनहरू कार्यान्वयनको अवस्था न्यून छ र सरकारले आगामी दिनमा यस विषयमा गम्भीर रूपमा लिने नै छ भन्ने समितिले आशा गरेको छ। समितिको निर्णय कार्यान्वयनका सहलमा सरकारवाला निकायले गरेको ढिलासुस्ती, समितिको काम कारबाही सञ्चालनका लागि आवश्यक थप जनशक्ति र बजेट अभाव तथा बिरोजी फरचेटमा देखिएको सरकारवाला निकायको उदासीनता जस्ता समस्याहरू चुनौतीका रूपमा देखा परेका छन्। आगामी दिनहरूमा समितिको प्रतिवेदनमा उल्लेखित निर्देशन र राय सुझाव सोको कार्यान्वयनमा कर्णाली प्रदेश आर्थिक कार्यविधि ऐन 2074, नियमावली 2075 तथा अन्य तत्सम्बन्धी ऐन कानुन अनुरूपका लागि सम्मानित सभाबाट कार्य अघि बढ्ने कुरामा समितिले विश्वास लिएको छ। महालेखा परीक्षकको प्रतिवेदनलाई मात्रै हेर्ने हो भने हरेक वर्ष दोब्बर गतिले कर्णाली प्रदेशको सरकारको बिरोजी बढिरहेको अभिलेखमा देखिन्छ। यस सन्दर्भमा आगामी आर्थिक वर्षमा विशेष अभियान र पहलका साथ उक्त विषयमा ध्यान दिनुपर्ने सबैमा म जानकारी गराउन चाहन्छु। यसका लागि प्रतिवेदनमा उल्लेख भएको नियमित गर्नुपर्ने, असुलफर गर्नुपर्ने पेक्सी बिरोजी फरचेट गराउनका लागि छोटो समय भए पनि यो समितिले केही न केही एउटा चाहिँ प्रयास गरेको म यो सम्मानित सदनमा
पेश गर्न चाहन्छौँ र अन्तमा यो सार्वजनिक लेखा समितिको सभापतिको हैसियतले 1 वर्षको यसको प्रगति र विशेष गरी हामी समितिमा आइसके पछाडि भए गरेका प्रतिवेदन म यो सम्मानित सदनमा जसरी जानकारी गरेँ, यो सदन के अरे यो प्रतिवेदन यहाँसम्म ल्याइ पुर्याउनका लागि सहयोग पुर्याउनु हुने म सभामुख, उपसभामुख, विशेष गरी दलका नेतागण, मुख्यमन्त्री सरकारका मन्त्री र सबै माननीय ज्यूहरू र प्रदेश सचिव लगायतका सचिवालयका सबै कर्मचारी साथीहरू र विशेष गरी घरिघरि यस विषयमा अलिकति दोहोऱ्याइ हामीलाई सजग र सही एउटा मार्गमा पुर्याउने पत्रकार मित्रहरू लगायत सबै साथीहरूलाई म हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामी यो समितिलाई सही रूपले एउटा चाहिँ मार्गदर्शन दिएर सशक्त रूपले हामीलाई अगाडि बढाउनका लागि जुन खालको भूमिका खेल्नुभएको छ, म फेरि पनि सबैप्रति धन्यवाद दिँदै म सार्वजनिक लेखा समितिको एउटा सभापतिका हैसियतले म यहाँहरूका बीचमा विशेष गरी सार्वजनिक लेखा समिति प्रदेश लोकसेवा र निर्वाचन बाहेकका सबै एउटा चाहिँ कार्यालयहरू, सबै मन्त्रालयहरू, सबै सार्वजनिक एउटा चाहिँ निकायहरूको लेखासँग सम्बन्धी सरकार राख्ने एउटा समिति हो। त्यसैले काहीँ न काहीँ प्रदेश सरकार, प्रदेश सभाले महसुस गरेका आधारमा हाम्रा मूल्य मान्यता र एउटा चाहिँ कानुनी प्रावधानका आधारमा सार्वजनिक खर्चको एउटा मितव्ययता हुनुपर्छ, त्यसैका आधारले अगाडि बढ्नुपर्छ भन्ने मान्यता वास्तवमा यो समितिको छ र त्यसैका आधारले म यो सम्मानित सदन मार्फत कर्णाली प्रदेशमा रहेका सम्पूर्ण हाम्रा चाहिँ सरकारका संरचनागत रूपमा हामी जति एउटा चाहिँ जिम्मेवारीको रूपमा काम गरेका छौँ त्यही ढङ्गले चाहिँ काम गर्नुपर्छ र त्यो ढङ्गले अगाडि लाग्नुपर्छ भन्ने सुझाव सल्लाहसहित म यो प्रतिवेदन यो सम्मानित सदनमा पेश गर्न चाहन्छु। धन्यवाद।